Hello guys, welcome back to my channel. I'm Anusa and this is the part 2 of my village vlog. So let's continue. खानेरे बएर अब सिकाऊ ल सिकाऊ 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 कसरी खाने बएर सिकाऊ यसरी खाने रे बएर हामी चाहिँ लाग्यौँ अर्को बजेको घरतिर चढ्न नसकेको हेर त खैरो यसो पर्दि छ सरी बा बल्ल फल्ल रहेछ ओ बहन कतिसम्म पढेको स्कुल रे 4 हो वाह ओइ हामी चाहिँ त्यो पुल कट्न लागेको अब हैन ए बजारहरू गयौँ बाई यही चाहिँ अब हेरिरहेको फर्किन लागेको उता पनि उता पुग्यौ अब चाहिँ लाग्यो त्यो चाहिँ कुन खोला रे कुन खोला रे भनिरहेछ चिरुवा चिरुवा खोला यो चाहिँ त्यहाँ चाहिँ घाम लागिरहेछ देखेछु कि नै होइन त्यो चाहिँ बेलुका मात्रै लाग्छ है घाम पनि अरू बेला चाहिँ के बिहान कति 11 बजीसम्म त कुहिरै लाग्छ यहाँ त मेरो नेरी त होइन के को टिकटक बनाउनु बिहाइन्ड द सिन है गाइस त्यसको टिकटकमा गएर हेर्नु होला सिंगल छुको कपिराइट लाउँछ क्या भाइ किन गीत बज्यो भने कुरा गरेर हेरौँ न के कुरा गर्ने हो कस्तो लाग्यो त नि गाउँको अनुभव भोलि बिहान जाने हो के अरे मलाई हतार लागेको छ पोखरा जानु किन हिँड्न परेर होला पक्का है यस त्यही हो अनि त्यहाँ पछाडि बजे बसिरहेछ हामीले कुर्दै यो केटीहरूको चढ्दै गएर कहिले सकिन्छ भनेर होला त्यति सकिन्न बिहाइन्ड द सिन है गाइस म पनि बस्छु अब यही न मजाले बस्यौँ ओइ ढिलो भयो ल बाटो चाहिँ यस्तो छ मेरो खुट्टा मर्के छ कहाँ पुगिसकेछ
त देखा नाइजो त ल नाइजो त देखा मेरो बारी गोलो म यति यसरी गर्ने रोडले खाइदिया अनि चियाको साथ हामी के खाँदैछौँ बाजेले दिएको चियाको सट्ट प्रोटिन किनकि हामीले चिया पाएन भन के पकाउने अब माछा माछा कहाँ छ काकीले बेलुकाको खाना पस्किँदै हुनुहुन्छ तरकारी के हो काकी माछा बागमती खोलाको माछा ल खानु पर्छ भात खान आइज किन नाच्यो हो र नाच्यो बिहान बिहान बाबा खानु पाएन ए तेरो पुदिन हामी चाहिँ रेडी भएर अब निस्किन लागेको म त्यो अनि एकजना चाहिँ सुनेर चाहिँ हेलो हेलो ल हामी चाहिँ अब गाडीको उठै हो होइन हजुर गाडी कहाँबाट आउँछ यता यताबाट कि यताबाट है यताबाट त मान्छे आइरहेछ त म कति क्लियर देखेको होला क्लियर देखेछ सानोमा के थियो अनि यसको काममा गएको थियो काममा जाने काका यिनीहरूलाई हेर है भने के यो उत्तर सानो यो चाहिँ ठुलो है दिदी यस्तो यो चकचक गर्ने भने त ए बाजे यहाँबाट म आम्फाले मर्दैन यिनीहरूले कुर्दो बसेको त्यो त सानो थियो म चाहिँ हो त चाहिँ होइन यहाँबाट हामी खाल्थ्यौँ मोटो यस्तो बनाउँछ नि त्यो भएर के ढलान माथिको ढलान रे। भएबाट ए अनिलाई लगेर मैले बाहिर निस्किनु नदिएर म यहाँबाट हाम फाल्थ्यौँ भन्थ्यो अरे यता ठुन्दैन नि त्यो भित्र के यस्तै हो हिजो थाहा छ के भएको खुट्टा यस्तै खुम्चेर सुतेको थिएँ नि त म अनि हिजो त सिधा सुत्छु भनेको त खानु भन्दा बाहिर खुट्टा त बाई बाई एकछिन यति आउनलाई हाम्रो बेबी गुस्सा हो के नि बनाउनु दिएन बस्न बनाउँला अब कुहिरोको बेला 7 बजे हामी चाहिँ गाडीमा जाँदैछौँ हाम्रो गाडी आयो See you at हेटौडा मोसी म साथीलाई चाहिँ पनि लागा ल छ्यामा आएर ल ल कस्तो छ पकौडा खादियो जान्छ सो मेरो भिडियो चाहिँ यति नै थियो हिजो बेलुका चाहिँ मैले एन्ड गर्न पाएन किनकि म थाकेको थिएँ 5 बजीतिर पोखरा पुगेको थिएँ अनि त्यसपछि चाहिँ घर आएर खाना खाएर सुतेँ अनि त्यसपछि हेलो हेलो सन्चै हुनुहुन्छ नमस्ते चल
सन्चै हुनुहुन्छ अरे होइन यहाँबाट। अनि अब चाहिँ म चाहिँ मेरो यो भिडियो चाहिँ यहाँ एन्ड गर्छु। मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु अनि सेयर पनि गरिदिनु। अब भेट्नेछु अर्को भ्लगमा। बाई बाई।